हङकङबाट ल्याएर अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरेर सिना मङ्गल सडकसम्म पुर्याइएको करिब एक क्विन्टल सुन बरामद भएको छ राजस्व अनुसन्धान विभागको टोलीले सुन बरामद गरेको हो भने भन्सारका अधिकारीहरूमाथि उठेको छ मंगलबार राति दस बजे हङकङबाट आएको क्याथे पेसिफिकको उडानमा स्कुटरको ब्रेक सुको आवरणमा सुन ल्याइएको थियो नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको सम्भवत पहिलो घटना रहेको अधिकारीहरूको भनाइ छ यसअघि दुई हजार चौरात्तर भदौमा चिनिया तस्करले भित्राएको अठासी केजी सुन सहित काठमाडौँको क्षेत्रपाटीबाट गाडी चालक पक्राउ परेका थिए राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन बरामद भएको र केही व्यक्ति पक्राउ परेको पुष्टि गरे उनले भने थप अनुसन्धान भइरहेको छ धेरै तथ्य खुल्न बाँकी नै भएकाले विस्तृतमा अहिले भन्न सक्ने अवस्था छैन भन्सार कार्यालयले निर्वाध रूपमा सुन पास गरिदिएको थियो अनुसन्धानमा संलग्न एक अधिकारीले भने आठवटा वटा कार्टुन बक्सामा ल्याएका आधारमा करिब एक सामान जाँच गर्ने स्क्यानरले कसरी पत्ता लगाएन सम्भावित सेटिङ बारे अनुसन्धान हुँदैछ बुढा नीलकण्ठेगाना उल्लेख गरिएको रेडी ट्रेडर्स प्रालीका नाममा विमानस्थलबाट भन्सारले जाँच पास हुन लागेको सामान शङ्कास्पद रहेको सूचना आधारमा राजस्व अनुसन्धान विभागको टोली विमानस्थल पुगेको थियो जाँच पास पछि सुन लिएर ट्याक्सीबाट बाहिरिएका दुईजना सेनामङ्गलमा समातिएका हुन् पछि जना, हुन। जना पक्राउ परेका छन् अनुसन्धानमा संलग्न अधिकारीले भने सुनको बिस्कुटको आकार बिगारी स्कुटरको ब्रेक ल्याएको देखिन्छ ठूलो मात्रामा सुन चोरी पैठारी हुन लागेको दस दिन अघि नै प्राप्त भएको थियो स्रोतले भन्यो हामीले विशेष टोली बनाएर काम गरिरहेका थियौं सुन समातिएको छ प्रारम्भिक अनुसन्धानमा पाँच जना पक्राउ परे पनि थप योजनाकारको खोजी गरिरहेका छौं अनुसन्धानका भन्सार जाँच पास गराउने कर्मचारी तानिनेछन् भन्सार जाँच पास गरेर विमानस्थलबाट बाहिर ल्याइएको सुन बरामद भएपछि मङ्गलबारै भन्सार एजेन्टसँग केरकार गर्दा अरू दुईजनाको नाम खुलेको थियो त्यसपछि बुधबार बुना एकजना र जोरपाटीबाट अर्का व्यक्तिलाई पक्राउ गरेको विभाग स्रोतले जनाएको छ मङ्गलबार बरामद बार गरिएको सुन नक्कली फर्म खडा गरी त्यसकै नाममा प्रज्ञापन पत्र खोलेर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ रेडी ट्रेडर्स प्रालीका सञ्चालक दिलीप भुजेल भन्सार एजेन्ट राजेन्द्र राई प्रयोगीको आशंकामा रामकुमार भुजेल हर्क राई र ट्याक्सी चालक अशोक लामा पक्राउ परेका हुन् पाँचै जनालाई विभागको हिरासतमा राखिएको छ तस्कर गिरोहको सुन विदेशी मुद्रा लगायत अवैध वस्तु ओसार पसार गर्दा चेक जाँचमा कडाई हुन नसकेपछि विमानस्थल भन्सार क्षेत्रमा प्रहरी उपस्थिति पनि गराउनु पर्ने माग उठिरहेको छ तर भन्सारले प्रहरी खटाउन मानेको छैन त्यसको लाभ गिरोह र कतिपय अवस्थामा भन्सारकै कर्मचारीले उठाइरहेका छन् केही दिन अघि मात्रै उप तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले भन्सारमा प्रहरीको समेत उपस्थिति बढाउने बारे कुराकानी भइरहेको जनाएका थिए यस अघि विमानस्थलबाटै भित्रिएको तस्करीको सुन कारोबारीसँग हालै माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोरा राहुलको समेत नाम मुछिएको छ यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ क्विन्टल सुन बंगलबार राति पक्राउ गरिए पनि यो प्रकरण बुधबार साँझ मात्र सार्वजनिक गरिएको थियो किन यति लामो समय लाग्यो भन्नेमा अधिकारीले दुई तर्क गरेका छन् पहिलो विषय बरामद गरिएको सामग्री सुन हो कि होइन भनेर छुट्याउनु पर्ने थियो स्याम्पल टेस्ट गरेपछि सुन हो भन्ने पुष्टि भयो पुष्टि नभई भन्न नभएन थियो अनुसन्धानमा एक संलग्न अधिकारीका अनुसार दोस्रो विषय तस्करीसँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्नका लागि पनि घटना बाहिर ल्याउन नहुने थियो दुवै विषय निश्चित भएपछि बुधबार अनौपचारिक रूपमा घटना सार्वजनिक गरेका हौ औपचारिक रूपमा सार्वजनिक गर्न अझै केही दिन लाग्ने ती अधिकारीले बताए